हेलो एभ्रिवान हामी चाहिँ एसो ट्रेनिङ कोर्सको सेकेन्ड मोडुलमा छौँ अहिले र आज हामी सर्च इन्टेन्टको बारे कुरा गर्ने गरिरहेका छौँ। सर्च इन्टेन्ट भनेको के हो त्यसको बारे अलिकति चर्चा गरौँ। सर्च इन्टेन्ट भन्नाले चाहिँ मान्छेहरूले अनलाइन प्लेटफर्महरूमा आफ्नो किवर्ड्सहरू अथवा क्युरिजहरू प्लेस गरिरहेका हुन्छन् अथवा खोजिरहेका हुन्छन् होइन। गुगलमा गएर पनि खोज्न सक्छन् अथवा कुनै पनि सर्च इन्जिनमा गएर खोज्छन् वा कुनै अनलाइन प्लेटफर्महरू गएर खोजिरहेका हुन सक्ने भए। अब उनीहरूले सर्च इन्टेन्ट भनेको चाहिँ के त भन्दा उनीहरूले चाहिँ खोज्नु पछाडिको कारण के हो? किन मान्छेले खोज्नु त सब एउटै सोचले त खोजेका हुँदैनन्। कसैले चाहिँ प्रोडक्टको लागि खोजिरहनु सक्छ, कसैले सर्भिसको लागि खोजिरहनु सक्छ, कसैले चाहिँ कुनै वस्तुबारे इन्फर्मेसन खोजिरहेको पनि हुनसक्छ वा कसैले चाहिँ कुनै कुरा किन्न पनि खोजिरहेको हुनसक्छ होइन। अब यो सबै कुराहरूमा चाहिँ मान्छेहरूको इन्टेन्ट बेग्ला-बेग्लै हुने भयो भने चाहिँ सर्च इन्टेन्ट चाहिँ डिफ्रेन्ट हुन सक्ने भयो। मान्छेले विभिन्न कारणले खोज्न सक्ने भयो भने चाहिँ सर्च इन्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै मान्छेले एउटा कुनै किवर्ड प्लेस गरिरहेका छन् भने त्यो किवर्ड प्लेस गर्नु पछाडिको मोटिभ चाहिँ के हो? होइन? त्यो कुरा फाइन्ड आउट गर्नलाई चाहिँ हामी सर्च इन्जिन फाइन्ड आउट गर्ने भनेर भन्छौँ। गुगलले यो कुराको लागि एकदम धेरै रिसोर्सहरू युज गरेको छ। धेरै कुराहरू मा चाहिँ उसले स्टडी गरेर उसले रिजल्टहरू देखाउने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले सर्च इन्जिनबारे बुझ्न एकदम जरुरी छ। किन भन्दा अ, हाम्रो चाहिँ निच कुन छ र हामीले त्यसलाई कसरी चाहिँ एउटा मार्केटिङ फनल सेटअप गर्ने। त्यो मार्केटिङ फनल सेटअप गर्नको लागि चाहिँ हामीले इन्टेन्ट वाइज त्यसलाई चाहिँ मार्केटिङ फनल सेटअप गर्न सक्यौँ भने हामीले राम्रो रिजल्ट दिन सक्छौँ। अब एउटाले खोजेको छ, एउटा कुरा खोजिरहेको छ, हामी त्यसको लागि चाहिँ बेग्लै तरिकाले चाहिँ कन्टेन्टहरू प्रिपरेसन गऱ्यौँ भने त्यसले राम्रो रिजल्ट दिँदैन। जस्तै चाहिँ एउटाले चाहिँ प्रोडक्ट खोजिरहेका छन् भने हामीले चाहिँ ब्लग लेखिरहेछौँ भने त्यो चाहिँ राम्रो हुँदैन। प्रोडक्ट खोजिरहेछ भने हामीले प्रोडक्ट नै दिनुपर्ने हुन्छ, ब्लग खोजिरहेछ भने ब्लग नै दिनुपर्ने हुन्छ। यो कुराबारे हामी पछि फेरि चर्चा गर्नेछौँ। अहिलेलाई बुझ्नु पर्दा चाहिँ सर्च इन्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले कुनै किवर्डहरू प्लेस गरिरहेका छन् भने त्यो त्यो किवर्ड प्लेस गर्नु पछाडिको इन्टेन्ट के छ? मान्छेले किन किवर्ड प्लेस गरिरहेका छन् त्यसलाई चाहिँ तपाईँले आज सर्च इन्जिनबारे अलिकति बुझ्नुभयो होला। हामी यसको टाइप्समा पनि टाइप्समा थोरै अलिकति हेरौँ यसको। सर्चिङको टाइप्स चाहिँ नर्मली 4 किसिमको हुन्छन्। एउटा भयो इन्फर्मेसन इन्टेन्ट, अर्को भयो नेभिगेसनल इन्टेन्ट, अर्को कमर्सियल इन्टेन्ट र अर्को चाहिँ ट्रान्जेक्सनल इन्टेन्ट। यो सबै इन्टेन्टहरूको बारे हामी इन्डिभिजुअली यसलाई हेर्नेछौँ नेक्स्ट भिडियोहरूमा। आजको लागि चाहिँ म यति नै गरेँ र यति गरेपछि यो मोडलमा चाहिँ तपाईँहरूलाई मैले एउटा असाइनमेन्ट पनि राखिदिएको छु। त्यो असाइनमेन्टहरू चाहिँ तपाईँले चाहिँ चेक गर्नु होला र तपाईँहरूले आफ्नो टेस्ट गर्नु होला इन्टेन्ट बारे कति बुझ्नुभयो। किन भन्दाखेरि इन्टेन्ट चाहिँ मार्केटिङ फर्ममा एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँ कन्टेन्ट स्ट्राटेजी बनाउँदै हुनुहुन्छ भने इन्टेन्ट नबुझिकन तपाईँले कन्टेन्ट स्ट्राटेजी बनाउन सक्नुहुन्न। त्यस कारणले गर्दा किवर्ड रिसर्च र कन्टेन्ट स्ट्राटेजीको बेस भनेकै इन्टेन्ट चाहिँ फाइन्ड आउट गर्नु हो। त्यसमा तपाईँहरूले एकदम सिरियसली भएर काम गर्नुपर्ने हुन्छ। हस्, थ्याङ्क यू एभ्रिवान। सी यू अन द नेक्स्ट भिडियो।